कुन्साङ काकाका कथा। कुन्साङ काकाका कथा। बुलबुल कम्युनिकेसनको प्रस्तुति। युट्युब च्यानल श्रुति सम्वेगमा खगेन्द्र सङ्ग्रौलाद्वारा लिखित कथाहरूको वाचन श्रृङ्खला। अच्युत घिमिरेको वाचन। कुन्साङ काकाका कथा। कुन्साङ काकाका कथा। प्रस्तुत छ खगेन्द्र सङ्ग्रौलाको कथा। शीर्षक सेतेको संसार। बाटुलो, गहिरो, कचौरा जस्तो फिका निलो आकाशको बीचमा झुन्डिएको सूर्य आगो ओकलिरहेको थियो र सूर्यको तेजले धप्प बलेको पृथ्वी तातो सास फेरिरहेको थियो। धरतीको सारा जीवन जलाएर खाक तुल्याउने खालको गर्मीमा मानिसहरू पिल्सेका थिए। फूल खेलिरहेको कटहरको रुखको मिठो बास्ना सुँग्दै 2 फिट जति अग्लो बेतको टोलमा बसेको थियो कुलप्रसाद। सेते हुक्काको गुडगुड निश्चेषभर रोक्दै कुलप्रसादले रवाफिलो स्वरमा डाक्यो। सेतेले झस्केर उसलाई पुलुक्क हेऱ्यो। उसले दाहिने हातले कोदालाको बिँड समात्यो र घुँडामुनिको कापमा बिँडको टेको लगायो। पिठ्यौमा 3 चिरा परेको र 7 पत्र मैल जमेको उसको कमिज पसिनाले छालामै टाँसिएको थियो। टोपीदेखि बग्दै आएका पसिनाका धारा पिँडुलाका हरिया नसाबाट तल झर्दै थिए। देब्रे हातका चोर औँलाको अङ्कुशे बनाएर उसले निधारका पसिना सोहोर्यो। पसिना उसको देब्रे आँखातिर झर्यो र आँखा नराम्ररी पोल्यो। के हेर्छस् लाटाले केरा हेरे चाहिँ? उखुम बो बाजे, ज्यान डढेर भस्म बो। तँलाई पनि गर्मी बो? कुलप्रसाद मुसु मुसु हाँस्यो। सेतेले उसलाई मनमनै सराप्यो। काँड झैँ बेगिँदै आएको चिलले सेते भएको ठाउँभन्दा 20 हात जति परबाट एउटा कुखुराको चल्लो टपक्क टिपेर लग्यो। डरले हंस उडेको कुखुराको बथान पखेटा फिजाउँदै र भुइँमा लतारिँदै कोठेबारीको झासतिर दगुर्यो। सेते कुखुराको कोलाहल सुनेर झस्किँदै कुलप्रसाद करायो। चिलले चल्लो टिप्यो बाजे, आवेगरहित स्वरमा सेतेले जवाफ दियो। जाहै, कुलप्रसाद थकथकायो। के हेर्दै थिस् त? कुले कुर्ल्यो। म? सेतेका ओठ यन्त्रवत चलेर प्याक्क मुख बाएर उसले कुलेलाई पुलुक्क हेऱ्यो। कुलप्रसादले चिलका जस्ता लाल्ची आँखाले आकाशको सेरो फेरु निहाल्यो अनि ऊ सेतेतिर सोझियो। चाँडो खन, उसले भन्यो। बुस्तिग्रे मोरा। मोरा भन्ने शब्दमा उसको स्वर बटारियो। सेतेले कमेजको फेरमा हत्केलो दल्दै पसिना पुस्यो। कोदालाको बिँड अठ्यायो र कोदालो मच्चाएर चाम्रो माटोमा बजार्यो। उसको लङ्गौटीको फुर्को हल्लियो र उसको मुखबाट करुण चित्कार निस्क्यो। कुलेका आँखा कोदालोसँगै माथि उठे, कोदालीसँगै तल झरे। सेतेले बडैमाको चप्परी उक्काएर लामो सुस्केर हाल्यो। शाबास, कुलप्रसाद रमायो। उसको उक्साईबाट सेते फुर्कियो र भक्का भक्क खन्न थाल्यो। सास बढेर उसको फोक्सो फुट्ला जस्तो भयो। ऊ रोकियो र थुत्तो नपसार्दै लामो सुस्केला हालेर वायुमण्डलको रापमा उसले छातीको ताप पोख्यो। थाक्यो बरा, कुलप्रसादले चेब्र्याई पार्दै भन्यो। मेरो बहर गोरु थाक्यो। सेतेले कुनै प्रतिक्रिया गरेन। लु बल गर, कुलप्रसादले फेरि औस्यायो। सेते मूर्ति झैँ निस्तेज भएर उभिरह्यो। थाकेकै हो त मेरो बहर? पुच्छर निमट्न खोजे चाहिँ गरी कुलेले हात पसार्यो। उसको हात सेतेका लङ्गौटीको फुर्को समात्न पुग्यो। करेन्ट लागे चाहिँ उसले हात पछिल्तिर खिच्यो र सेतेको लङ्गौटी उसको हातमा झुन्डियो। मानौ हातमा नर्क लागे चाहिँ गरी उसले हात टकटकायो। सेतेले शरमले कालो निलो हुँदै हत्केलाले लाज छोप्यो। कुलप्रसादले खित्का छाडेर हाँस्दा कटहरको रुखका भँगेराका बथान भुर्र उडे। बेइज्जती बुढा, कौसीमा उभिएकी कुलप्रसादकी थैलीले भनी। त त्यहाँ नकरा त? आँखा तर्दै कुलप्रसादले डाँट्यो। काँड झैँ बेगिँदै आएको चिलले कुखुराको अर्को चल्लो टिप्यो। कुलप्रसादका चिलका जस्ता लाल्ची आँखा चिलको पछि पछि उडे।
चकमन्न रातमा काठे भर्याङका खुट्किलाबाट आवाज आयो। डक टक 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 झिलिक्क बिजुली बत्ती बल्यो। भुइँतलाको भर्याङमुनि चर्पीको ढका अगाडि उत्तानो परेर लमतन्न सुतेको सेतेको जिउबाट लामखुट्टेको गोलो उड्यो। सेतेले प्याक्क मुख भएको थियो। उसका ओठैभरि लामखुट्टे थिए। उसको नाङ्गो छाती सास फेराइको तालमा तलमाथि उठ्दै र दब्दै थियो। उसका पिँडुलामा नीला सुम्ला बसेको थिए। गाला सुन्निएर भुक्क उठेका थिए र आँखामा कचेरा लागेका थिए। कुलप्रसादले निमेषभर उसलाई भावहीन आँखाले हेऱ्यो अनि उसको छातीमाथि हलुका चालले दाहिने खुट्टो राख्यो। सेते पल्टिरह्यो, निश्चल निस्तेज। सेते, कुलप्रसादले बोलायो। सेते बगरको मुडो झैँ पल्टि नै रह्यो। दुई हत्केलाले भर्याङको आड लिँदै खुट्टाको बुढी औँलोले कुलप्रसादले सेतेको करङ उठेको छाती छोट्यायो। दुई हत्केलाले भर्याङका आड लिँदै खुट्टाको बुढी औँलोले कुलप्रसादले सेतेको करङ उठेको छाती कोट्यायो। सेते झस्क्यो। उसले लामो सास फेरेर उसको दाहिने हत्केलो सुस्तरी छातीतिर सर्यो। कुलप्रसादले कुर्कुच्चाले सेतेको छातीमाथि ढकढक ढकढक हिर्कायो। सेते उत्तानोबाट दाहिने कोल्टो पल्ट्यो र मुटुमा पिलिएको पीडा करुण स्वरमा उसको मुखबाट पोखियो। अहिले ऊ कुलप्रसादका टाङमुनि थियो। मेरो बहर, मुलायम स्वरमा कुलप्रसादले भन्यो र चिम्टाले मुसो चेपे झैँ खुट्टाले सेतेको भुँडी चेप्यो। निन्द्राले लट्ठिएका आँखा खोल्दा सेतेका आँखामा बिजुलीको मुस्लो पस्यो र आँखा टट्टाए। आँखा अगाडि कुलप्रसादलाई देखेर ऊ त्यसै झिल पर्यो। जिउँदैछस्? उज्यालो भो बाजे, दुनियाँ उठिसके, तँलाई खबर दिन बाजा बजाउँदै आउँछ उज्यालो गोरु। सेती उठ्यो। उसले 3 चिरा परेको कुलप्रसादको जडाउरी कमेज भिर्यो। लङ्गौटी सुर्क्यो र ऊ बाहिर निस्क्यो। हातमा खरेटो लिएर मङ्गलीकी आमा अघि नै आँगन बढार्दै रहेछ। रात कति छ काकी? तारा बाक्लै छन् त, मङ्गलीकी आमाले आकाशतिर आँखा उठाउँदै भनी। आधा रात त टर्यो होला अघि, खै भाले बास्या छैन त। सेतीले पिँडुला छाम्यो, गाला सुमसुमायो, कचेरा पुछ्यो र छाती थिच्यो। जिउ कस्तो छ? साह्रै दुखिया होला होइन? सेतेले उदास आँखाले मङ्गलीकी आमालाई हेऱ्यो। मङ्गलीकी आमाले खस्रा हत्केलाले सेतेका सुन्निएका गाला छामी, सुमसुमाई। सेतेका नसा नसामा न्याना तरङ्ग दगुरेर उसको घाइते मन पग्ल्यो। जेमराज नीलो बिजुली बत्तीको सुन्दर प्रकाशमा चम्केको कुलप्रसादको अग्लो महलको सिरान तलातिर आँखा उठाउँदै मङ्गलीकी आमाले भनी, यस्तै चालो भने मार्छ तँलाई यसले। हेर सेते, त भाग यहाँबाट, भागेर जा कतै। यसले कतिजनाको ज्यान चुस्यो यस छातीलाई थाहा छ। सेते घोस्से मुन्टो लगाएर उभिरह्यो। त मर्द होस् नि सेते, चढ्दो बैंसको मर्द। मङ्गलीकी आमाले आँट दिए, तेरा पखेटा छन्, तेरा गोडा चल्छन्। म बुढी, मेरो ज्यान त एक दिन यही जमराजका पाउ मुनि ढल्छ। कुलप्रसादले ख्वाक्क खोक्यो र सिरान तलाको झ्यालबाट मुन्टो बाहिर निकाल्यो। मङ्गलीकी आमा तर्सिँदै बढार्न थाली र दुखेका पिँडुला घिसार्दै सेते घरको तल्लो सुरबाट पछिल्तिर लाग्यो। कटहरको बोट मुनि कलधारामा पुगेर ऊ उभियो। उसको मन खल्लो र रित्तो भएको थियो। उसले बेसुरमै कलधाराको टुटी चलायो। घरको दोस्रो तलाको कटहरको बोटतिर फर्केको झ्याल घुरुक्क उग्रिँदा बिजुलीको मुस्लो कोठेबारीको पल्लो छेउको बारसम्म फैलियो। तरकारी बारीको उजाड दृश्यले सेतेलाई हिजो बिहानको घटना सम्झायो र उसका आङभरि काँडा उम्रे। अस्ति राति लिँडे गोरुले दाम्लो छिनाएर कुलप्रसादको सागपात सखाप पारेछ। बिहान ऊ रिसले भस्मासुर भयो। सेतेलाई उसले कटहरको फेदमा पाता मर्काएर बाँध्यो र विचेत हुने गरी बकुर्यो। बलियो गरी गोरु बाँध्नु पर्दैन गोरु, कुलेले सेतेका पिँडुलामा लिँडे गोरुले छिनाएको दाम्लोले हिर्काउँदै भन्यो। बाँध्या थिएँ बाजे, सेतेले करुण स्वरमा सफाई दियो। तैँले मेरो 12,000 रुपियाँको सागपात नाश गरिस्, कुलप्रसादले सिम्म चाहिँ गर्जिँदै भन्यो। यो चुक्त्याउन म तँलाई 5 वर्ष नजोति कहाँ छोडुला र गोरु? बाजे, निर्दोष आँखाले सेतेले कुलप्रसादका चिलका जस्ता आँखा हेऱ्यो। तेरो घाँटी कुलेको गोरु बाँध्ने किलो हो र त्यसको गोरु फुकेको तँलाई थाहा होस्? राति सुत्ने बेलामा पिँडुला सुमसुमाइदिँदै मङ्गलीकी आमाले भनेका वचन सेतेका कानमा अहिले गुनगुनाए। एक पहर रात पनि चैनले सुत्न नपाउनु, त्यसका जेमराज। प्याट प्याट चप्पल पड्काउँदै डेरावाल विद्यार्थी काँधमा तौलिया बोकेर दाँत मल्दै धारामा आयो। उसले ड्रमबाट पानी उघार्यो र मुख धोयो। कति बजो दाई? 4 बजो। थला पर्या मान्छे यति चाँडै किन उठ्या हँ? सेतेले वाल्ल परेर विद्यार्थीलाई हेऱ्यो। हिजो मालिकले के कारणले तिमीलाई पिट्या हो? विद्यार्थीले सोध्यो। मान्छेले मान्छेलाई त्यसरी पिट्न मिल्छ?
सेतेले विद्यार्थीलाई यसरी हेऱ्यो, मानौ उसका सुन्निएका र टट्याएका आँखाले भनिरहेका थिए, नोकरले आधा रातमै किन उठ्नुपर्छ तिमीलाई अझै थाहा छैन? मालिकले नोकरलाई किन पिट्छ तिमीलाई अझै थाहा छैन? तिम्रा किताबमा कतै यसको जवाफ लेख्या छैन? अलि बेरपछि विद्यार्थीका कोठामा झ्याप्प बत्ती निभ्यो। पहिले मधुरो कल्याङकुलुङ सुनियो, अनि चर्को खलबली। रात रातभर बत्ती बाल्न पाइन्न, सस्तो धन कसको छ हँ? सिरान तलाबाट कुलप्रसाद कड्क्यो। सित्तैमा भिख माग्या कसले छ? एउटा विद्यार्थीको रिसाहा स्वर सुनियो। एक एक थोपा पानीको मोल समेत हामीले तिर्या छौं। गुर्की नलाओ, मन लागे बस नलागे जाओ, खुसी लागे बसिन्छ नलागे गइन्छ। स्विच खोल, अर्को विद्यार्थीको राखिएको स्वर सेतेले सुन्यो, नत्र भत्काइदिन्छु तेरो घर। त्यसपछि खलबली यसरी बढ्यो, सेतेले कुरो केही बुझेन। नोकरलाई चाहिँ तहलाउन खोज्या होलास्। सीमा वातावरण अलि शान्त भयो र सेते कुरो खुट्याउन थाल्यो। मेरा घरमा डेरा बस्छ, अझ मालिकको जस्तो घमण्डै रात्तै। सेतेले काठमा मुड्की ठोके जस्तो आवाज सुन्यो। ढोका झैँ केही चिज डङरङ्ग लड्यो, अनि माटाको गाग्री फुटे जस्तो आवाज आयो। सेतेले सिरान तलातिर कान थाप्यो। लौ, त्यहाँ त अहिले सुनसान छ। कुलप्रसादको सासै त निभाइदिएन कतै? बर्याङका खुड्किलाबाट गुड्दै केही चिज जोडले तल खस्यो। डङडङ डङडङ डङडङ। प्रहारको तोडले झ्याल उग्रिँदा झ्यालको चुकुल भुइँमा ढुङ्गामाथि बजारियो। टिङ्रिङ बत्ती आयो र कोठेबारीको पल्लो छेउसम्म फेरि प्रकाश फैलियो। नोकरलाई चाहिँ हेप्ने साला, एउटा विद्यार्थीले दारा किड्दै रिस पोख्यो। आश्चर्यचकित आँखाले सिरान तलो ताक्दै सेतेले मनमने कुरा खेलायो। लौ जिते, विद्यार्थीले पो जिते। जितबाजीको भावनाबाट ऊ एक तमासले उत्तेजित भयो। उसको मनमा अनौठो उत्साह जाग्यो। यो लडाईँको अन्तरकुन्तरमा कतै आफ्नो जीवनको आशा लुकेको पो होला कि भनी ऊ कल्पियो। आगो जोरेर उसले भैँसीलाई कुँडो बसाल्यो र हातमा बालुवा लिएर मुन्टो हल्लाउँदै ऊ फुर्तीसाथ भाँडा मस्काउन थाल्यो। गोदाम मुनि सुतेका 4-5 जना नोकर चाकर उठेर कल्याङकुलुङ सुरु भयो। आकाश धुम्म परेको थियो र बेमौसमको जाडो थियो। बेलुका भात खाइसकेर कुलप्रसाद चुलामा हात सेक्दै, तमाखु तान्दै र रेडियोमा खबर सुन्दै पिरामा बस्यो। मकलमा हात सेक्दै थैली गलैँचामा गोडा पसारेर चुरोट टोड्क्याउन थाली। सेतेले भाँडा माझिसक्यो। चुलाको मुख रातो माटोले लिप्यो र अहिले ऊ जाडाले सिउ सिउ काम्दै ढोका बाहिर बसेको छ। जाडो बो बाबु? थैलीले चिप्लो स्वरमा भनी। ला, ठुटो खा। उसले सेतातिर चुरोटको ठुटो फाली। यो चुरोटलाई कति पर्छ थाहा छ तँलाई? 35 पैसा, आधै बाँकी छ। खा, आँत तातो पार। थैली बोल्न थालेपछि उसको कुरो कहीँ टुङ्गिँदैन। ऊ लेग्रो तान्न जान्दछे, चेब्राई पार्न जान्दछे, फुर्क्याउन जान्दछे, खिसिट्युरी गर्न जान्दछे। यस्तो घर, यस्ता मालिक नि त कहाँ पाउँछस्? पाएँ भनेर मात्तिनु हुँदैन बाबै, कुमातमा लाग्नु हुँदैन सेते। आफूले मासु खाए मासु, दुध खाए दुध, चुरोट खाए चुरोट। तँलाई केही कुरामा छुट्याएको छैन। तर तँ भने मुखमुखै लाग्छस्, काम ठग्छस्, हामी बुढाबुढीलाई हेला गर्छस्। सेतेलाई थैलीको पुराण सुन्दा सुन्दै वाक्क लाग्यो। उसले त्यही मुखबाट तिनै कुरा सयौँपल्ट सुनिसकेको थियो। फोक्सोभरि धुवाँ भरिने गरी उसले स्वाट्ट चुरोटको ठुटो तान्यो अनि असन्तोषको धुवाँ फुस्स उडायो। अर्को सर्को तान्दा खोज्दा जिब्राको टुप्पो पोल्यो। सुनिस् बुढी? कुलप्रसादले उत्साहित हुँदै भन्यो। के रे? फतफताइरहेकी थैलीले सोधी। हाम्रो विश्वेश्वर आज बेलायतमा बोलेछ। त्यसले उताका राजको समेत बल लिएर यता प्रजातन्त्र खोल्ने कुरा जिकेछ। को हो त्यो? नेता क्या, हाम्रो नेता? उसले मुख मिठ्याउँदै भन्यो। 15 सालमा हामीले चुनेको नेता क्या, हाम्रो प्रधानमन्त्री। थैलीले पोइका कुरामा एक रत्ती चाख लिइन। तर कुलप्रसाद भने एकहोरो बोल्दै गयो। बाहुनीका कोखा बिरे जन्मेछ त्यो। जेल नेल फाँसी केहीले मार्न सकेन त्यसलाई। छोरो भनेको त त्यस्तो पो होस्। उसका एकै आँतका साथी कत्तिले गोली खाए, कत्ति माटामा बिलाए। तर घाँटीमा बेरिसकेको पासोबाट फुत्केर ऊ त्यहाँ पुगिसक्यो। कत्रो चालबाजी, कत्रो अक्किल। त्यसले संसारै एकोर्याइसक्यो। ल्याउँछ एक्लै भए पनि त्यसले प्रजातन्त्र हो, नल्याइ छाड्दैन। अनि फिर्छन् हाम्रा दिन। कुलप्रसाद रेडियो कानैमा टाँसेर खबर सुन्दै तलामाथि गयो। सेते, यता आबा? थैलीले मिठो बोलीमा भनी। यहाँ बस, मकलमा यसो हात सेका। मेरा गोडामा चिल्लो पनि ल्याइदिए। करकरी खाछ हे हरि। पापै रहेछ यो बुढेसकाल भनेको। सेते अन्कनाउँदै गलैँचाको छेउमा पिरामा बस्यो। तेल छ बा त्यहाँ पटुका,
हातभरि ठेला उठ्या होला नि बरा, चिल्लोला मेरा गोडा पनि एकछिन मिचिदिए। मरेको मुख लाएर सेतेले हातमा तेल लगायो। थैलीले फरिया घुँडामाथि सोरी, अलि माथिसम्म मिच्न मोरा। सेतेले अटेर गर्यो। थैलीको थलथले मासु छुँदा उसलाई दिगमिग लाग्यो। सिनो छोए जस्तो, सिनै मुसारे जस्तो। म तेरी बज्जै बराबर हुँ, राम्ररी मिचिदिए माथिसम्म। सेतेको आङ सिरिङ्ग भयो र उसको छाती लाज, कुतकुती र घृणाले भरियो। माथिसम्म मिच भन्या अझ जान लागिस्? थैलीको डाकको छुट्यो। बोस सक्दिन, आफ्ना पिडुला कसले मिचिदियोस्? थैली गाली गर्दै कराउन थाली। सेते सुन्या नसुनै फटाफट बाहिर निस्क्यो। सेते अनेक थरी काम गर्छ। बडार कुडार गर्छ, घाँसपात गर्छ, गोबर सोहोर्छ, सागपातका फेदमा कुखुराको सुली हाल्छ, पानी ओसार्छ, भाँडा माझ्छ। सबै काम गर्न, सबै बुहारतन खप्न उसलाई बानी परेको छ। तर थैलीका थलथले गोडामनले कुरा उठ्यो कि उसको जाँगर मरेर आउँछ र सारा थिचोमिचोको सागरबाट उठेको दुःखले उसलाई भाउन्न पार्छ। थैलीका गोडा छोयो कि उसलाई आफ्नो आत्माले मुन्टो टेके जस्तो लाग्छ र ऊ छटपटाउँदै मुटु चिरा पार्ने गाली खाँदै बाहिरतिर दगुर्छ। ए गोरु, गोडा मल्न आउँछस् कि म त्यहीँ आउँ तेरो ढाड सेकाउन? आउँदिन, सेतेले ओठे जवाफ दियो। अनि सुरु भयो थैलीको गाली गलौजको अन्तहीन पुराण। रात छिप्पिन लागेको थियो। विद्यार्थीको ढोकाका खापाको चरबाट सेतेले भित्र चियायो। गच्च लाग्दा ढोका बिस्तारै चल्यो। ढोका उग्रिँदा सेतेको जिउ कोठाभित्र हुरियो र विद्यार्थीसँग ढिस्सिन पुग्यो। डरले उसका आँखा तिरिमिरी भए। विद्यार्थीले उसको कुममा हात राखेर सोध्यो, के चाहियो भाइ? सेते वाल्ल पर्यो। बस, ओछ्यानका गोडामुनितिर इसारा गर्दै विद्यार्थीले भन्यो। सेतेको धकमत्थर भयो। बस, विद्यार्थीले कर लगायो। बसे हुन्छ। सेतेले भुइँसम्म लत्रेको सुकिलो तन्ना ट्वाल्ल परेर हेऱ्यो। गाह्रो मान्नु पर्दैन। सेतेले लुगा उल्टायो र ऊ खाटको छेउमा बस्यो। माथि कुलप्रसादले खोकेको सुनेर तल सेते झसङ्ग भयो। पढ्ने मन छ? विद्यार्थीले सोध्यो। सेतेलाई विद्यार्थीले ठट्टा गरे जस्तो लाग्यो। लहरै 3वटा ओछ्यानमा कान छोप्ने गरी गुम्लुङ्ग सिर कोडेर बसेका 3जना विद्यार्थीलाई सेतेले पालै पालो हेऱ्यो अनि आँखा निहुरायो। अलिबर बसेपछि सेतेको सङ्कोच तैबिसे कट्यो। विद्यार्थी आफ्नै पढाइका कुरामा लागे। कुराको छेउटो पोको त उसले ब्याउ पाउन सकेन, तर कुरा गराइको पारामा भने उमङ्गमय फुक्कापनको उसले छनक पायो। विद्यार्थीहरू घरि ख्यालठट्टा गर्थे, घरि गाउँथे र घरि कथा हाल्थे। विद्यार्थीका जीवनको त्यो चालभित्र कतै ठूलो आनन्दको मुहान पो होला कि भनी उसले लख काट्यो। जीवनको त्यो मस्तीले उसको मनमा एक तमासको डाहा पैदा गर्यो र आफ्नो जीवनको अँध्यारो सम्झेर उकालियो। उसले 3जना विद्यार्थीका आँखामा आँखा दगुरायो। अहो, यी आँखाभित्र कुलप्रसादसँग लड्ने आँट छ। उसको मनमा आशाको झिल्को उठ्यो। त्यही आशाको अदृश्य धागोले खिचिएर नै त ऊ त्यहाँ आएको। यो बत्ती केले बल्छ सेते? एउटा विद्यार्थीले सोध्यो। सेतेले अबोध आँखा बिजुलीको बल्बतिर उठायो। गरिबका रगत पसिनाले? सेते अल्मलिएको देखेर अर्को विद्यार्थीले जवाफ दियो। तिमी जस्ताको मिहिनेत र पसिना यहाँ बग्छ, तिम्रो बासमा त्यहाँ अँध्यारो छ। तेस्रो विद्यार्थीले हातको पारले सेते सुत्ने टहरो देखायो। जिन्दगीको रस निचोरेर जसले उज्यालो बनाउँछ त्यसकै जिन्दगी अँध्यारोमा। पहिलो विद्यार्थीले भन्यो। सेते? माथिबाट थैलीको टिठलाग्दो स्वर आयो। सेते अत्तालियो। बार्दलीमा निस्केर उसले भन्यो, माथि आइज, चिल्लो लाउन छिटो। सेते अटेर गर्दै चुपचाप उभियो। भर्याङबाट डङ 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 आवाज आयो। अझ आउँदैनस्? थैलीले सेतेको कान समातेर तानी। बल गरेर हात फुस्काउँदा उसका कानका जरी परक्कै बटारिए। विद्यार्थीसँग नारिएर बस्ने के त विद्यार्थी होस्? मैले यहाँ बस्नुसम्म नै नहुने? अझ मुखमुखै लाग्छस्? विद्यार्थी पनि कस्ता, नोकरलाई मनपेट दिनुहुन्छ यसरी? नोकर मान्छे होइन? विद्यार्थी जङ्गियो। के को मान्छे? नोकर नोकरै हो। अझ हिँड्दैनस् माथि? थैलीले उसलाई घचेड्दै भर्याङसम्म पुर्याए। सेते फटाफट भर्याङबाट तल ओर्ल्यो। उसलाई लखेड्दै जाँदा थैली भर्याङको पुछारका 3 खुट्केला माथिबाट सोझै तल खन्मरी। उसको मासुको थुप्रो जस्तो जिउ फ्यात्त भुइँमा पछारियो। रन्थनिँदै ऊ उठेर सेतेलाई चिरपटको झटारो आनी। झटारो सेतेको थाप्लोमा बज्रियो र उटल्यो। पीडाको रन्कोले लर्खराउँदै बाहिर निस्कन लाग्दा सेतेका पिडुलामा फेरि अर्को चिरपट बज्रियो। ऊ फेरि ढल्यो र यसपालि भने उठ्न सकेन। थैली बुदबुदाउँदै माथि उक्ली।
विद्यार्थीहरूले उसलाई बार्दलीबाट पछुतो मानेका आँखाले हेरे। मङ्गलेकी आमा गाईबस्तु बाँध्ने टहराको धराप लिस्नुबाट ओर्ली। उसले सेतेलाई उठाई। उसले उसलाई हात समातेर टहरोमाथि लगेर सुताई। उसको अनुहार धोइदिए र पटुकाको एक छेउ च्यातेर उसको निधारमा पट्टी बाँधिदिए। हामी डेरा सरौँ। सेतेले बार्दलीबाट आएको स्वर सुन्यो। हामीले गर्दा व्यर्थैमा आज सेते कुटियो। हामी यहाँ बसे पनि ऊ कुटिन्छ, नबसे पनि कुटिन्छ। अर्को विद्यार्थीले भन्यो। जाओ, थैली तलामाथिबाट गर्जी, अहिले निस्केर जाओ। विद्यार्थीको कुरो सुन्दा सेतेलाई नमज्जा लाग्यो। उसले आँखा उगार्यो। मङ्गलेकी आमाका आँखामा आँसु रसाए। सेतेको मन पग्ल्यो र उसले मङ्गलेकी आमाका हाडछाला मात्र भएको नाडी समात्यो। धन्न बाँचिस् त आज, मङ्गलेकी आमाले भनी। चाँडै भाग यहाँबाट, यहाँ तँलाई सिद्ध्याउँछन्। सेतेले निराश आँखाले मङ्गलेकी आमाका सातपत्र मुजा परेका गाला र ममतामय आँखा हेऱ्यो। सबैले उसलाई मङ्गलेकी आमा भन्थे, तर सेतेले मङ्गलेलाई कहिल्यै देखेन। मङ्गलेको बाबुलाई कहिल्यै देखेन। मङ्गलेकी आमा 20 वर्षदेखि कुलप्रसादका सहस्र अत्याचारका कथा हृदयमा बोकेर त्यो घरको सेपमुनि टाक्सेकी थिए। सेतेले अबोध बालकले झैँ मङ्गलेकी आमाका छातीमा अनुहार टाँस्यो। उसलाई मुसार्दै मङ्गलेकी आमा सोक्क सोक्क रोई। मेरो मङ्गले बाँचिराख्या बा, आज तँभन्दा ठुलो भइसक्थ्यो। सिरान तलाको बार्दलीमाथि बसेको निलो बत्तीको प्रकाश आँगनभरि पोखिएको थियो। सेतेले फराकिलो आँगनको बीचमा उभिएर गर्दन तन्काउँदै मास्तिर हेऱ्यो। कुलप्रसाद र थैली चकाउँदै होलान्। माथि सुनसान छाएको देखेर उसले तर्कना गर्यो। अन्धकार रातको चकमन्न आँगनमा सेते सास दबाएर बिराले चालले हिँड्यो। 3 मान्छे अग्लो बार्दलीको तेर्सो काठबाट झुन्ड्याइएको डोरी उसले समात्यो। उसले मुन्टो उठाएर माथि हेऱ्यो। माथि निलो बत्ती देख्दा उसको मनमा त्रासको तरङ्ग दगुर्यो। थुकले हत्केला मल्दै उसले डोरी समात्यो र ऊ डोरीमा तुन्द्रुङ्ग झुन्डियो। विद्यार्थी गुनगुनाएको सुनेर ऊ आउसियो। उसका सारा इच्छा एकै ठाउँमा थुप्रिएर उसको मनमा एउटा धोको जन्मिएको थियो। मैले पढ्न सिक्नै पर्छ। विद्यार्थीहरूको जीवनमा उसले आशा देखेको थियो, उज्यालो देखेको थियो। विद्यार्थीको जीवनको त्यो मोहनीमय आकर्षणले गाँजेर उसलाई हुनुसम्म एकहोरो बनाएको थियो। सेतेलाई अचेल विद्यार्थीको कोठामा पस्न मनाइ छ। थैलीको खटनमा बाहेक घरभित्र पस्न पनि मनाइ छ। सिरान तलाको कोठा घुरुक्क उग्रियो र कुलप्रसादको धोद्रे स्वरले वातावरणको चकमन्नता भङ्ग भयो। सेते! त्यो स्वर सेतेका कानमा वज्र झैँ चड्क्यो। बाँदर झैँ ऊ डोरीमा लिपिक्क टाँसियो। आतेशले उसका पैताला डोरीमा चिप्लिए। डोरी हल्लियो र उसको सातो उड्ला जस्तो भयो। निदाइसकेछ चोर, निराशिँदै कुलप्रसादले भन्यो। ख्वाक्क खोक्दै उसले खकार्यो र सेतेका आँखैमा खकारको लतको फ्यात्त खस्यो। सेतेले मुन्टो निहुराउँदै आँखो नाडीमा दल्यो। खकार झन् आँखाभित्रै पस्यो अनि चिप्लेर ऊ तल खस्यो। कसले मिचिदिने हो मेरा गोडा? थैलीको स्वर सेतेले सुन्यो। तेरै पोइले मिचोस्, सेतेले मनमा नै भन्यो। माथि ढ्याम्म झ्याल्लाउँदै कुलप्रसादले भन्यो। कचकच नगर राँड। जीवनको उज्यालो खोज्न हुरुक्क भएको सेते फेरि डोरीबाट माथि चढ्न थाल्यो। दाई, यस सेते, उसो भए पढ्न सिक्ने? राम्रो, विद्यार्थीले हौसला दियो। तर भोलि जाँच छ भाइ, कसो गरौँ? आज फुर्सद छैन। सेतेका आँखा अगाडि अँध्याराका मुस्ला उठे। उसको मुटु निचोरियो। उसको त्यो अवस्था घाँटीसम्म पानीमा डुबेर तिर्खाले छटपटाइरहेको मानिसको जस्तो भयो। गाई भैँसी बाँध्ने टहरोमाथि पुगेर सेतेले थोत्रो बोरा ओछ्यायो। कोप्टो परेर सुत्दै कुइनो टेकाएर हत्केलाले चिउँडो अडायो अनि तिर्खालु आँखा विद्यार्थीका कोठातिर एकहोराउँदै सुस्केर हाल्यो। उसलाई लाग्यो स्वर्ग भनेको त्यही विद्यार्थीको डेरा हो अनि नर्क भनेको चाहिँ त्यही गाई भैँसी बाँध्ने अँध्यारो टहरो हो। सेते छटपटाउँदै घरि यो कोल्टे फर्क्यो, घरि ऊ कोल्टे फर्क्यो। हुँदा हुँदा उसको मन मात्र होइन, जिउ पनि दुख्यो। रात छिपिएपछि सेते भाते निन्द्रामा झपक्क डुब्यो। सपनामा पनि सुकुमार अनुहार र मायालु वचन भएको सिकटे अग्लो विद्यार्थीले सेतेको कानिनेर मुख लगेर भन्यो। जिन्दगीको रस निचोरेर जसले उज्यालो बनाउँछ त्यसकै जीवन किन यति अँध्यारो? तर्सेर बिउजिँदा पनि उसका कानमा त्यही वचन गुन्जिरहेको थियो। सेते, जीवन किन यति अँध्यारो? सेते, कुलप्रसादको स्वर मस्त निद्रामा डुबेको सेतेको कानमा ठोकियो।
उसले सेतेको टाउको हल्लाएर चिप्लो स्वरमा भन्यो, बाबु लौ उठ। आँखै नउगारी सेते उठेर बस्यो। हेर छोरा, चेब्राइ पार्दै कुलप्रसादले भन्यो, उठेर म बुढाले चिया पकाइसके, त भने घोरिराख्या छस्। ला यो खा, कहिले म मालिक कहिले त, आज म तेरो नोकर। हा। कुलप्रसाद पहिला दाँत देखाउँदै निच्चा हाँस्यो। सेतेले उदेक मान्दै चियाको गिलास हेऱ्यो। कुलप्रसादले सेतेका आँखामा मिलिक्क लाइट बाल्यो र सेतेले झिमझिम आँखा झिम्कायो। कामको माचो छ बाबु आज। सेतेले चियाको घुटको निलेपछि कुलप्रसादले भन्यो, उठ र रागा घस्या, ट्रक सफा गर्नु छ, भैँसीको दुध सुक्न लाग्यो, घाँस कुडोमा विचार पुर्याउनुपर्छ बाबु तैँले। सेते काममा लाग्यो। सेते, बिहान भात खाइसकेर आँगनमा घाम ताप्दै र दाँत कोट्याउँदै कुलप्रसादले डाक्यो, यहाँ आ बा। बकारा सोर्न लागेको सेते हातै नहुँदै मालिकका अगाडि हाजिर भयो। आज तँलाई म संसार देखाउन लान्छु, चिप्लो स्वरमा कुलप्रसादले भन्यो। त मोरो कुवाकै भ्यागुत्तो भइस, साह्रै नै कोचल गाँडो। ल हात गोडा धो र मसँग हिँड। सेतेले झोला बिर्यो र कुलप्रसादले बाङ्गेलहरू टेक्यो। आज बिहानैदेखिको कुलप्रसादको व्यवहार देखेर सेतेलाई अचम्म लागिरहेको थियो। हामी कहाँ जाने बाजे? जाउँला नि एक ठाउँ गोरु, हिँड्न खुरुखुरु। पहेँलपुर धान पाकेको फराकिलो फाँटको बीचबाट नहरको डिलैडेल सेतेले लुरुलुरु कुलप्रसादलाई पछ्यायो। कुलप्रसादले बेला बेला उभिँदै चिलका जस्ता लालची आँखाले धानको सागर हेऱ्यो। धानका बाला हत्केलामा खेलाउँदै तौल्यो र भन्यो, धान राम्रो छ, सह कत्तिको पर्ने हो कुन्नी? वर्षौं पिञ्जरामा थुनिएर खोरबाट फुक्का भएको सुगा कुञ्जेका पखेटा फटकार्न सिक्दै हर्कले मस्त भए चाहिँ सेते त्यो खुला फराकिलो संसारमा धानको मगमग बास्ना सुँग्दै र मक्ख पर्दै कुलप्रसादका पाइला गन्दै गयो। के गर्दैछ से रनेवजिया? 20-25वटा छाप्रा भएको एउटा फोहोर र कङ्काल बस्तीको माझमा पुगेर लेग्रो तान्दै कुलप्रसादले भन्यो, मालिक। अन्दाजी 50 वर्षको बुढो मगरले हात जोडेर कम्मरसम्म निहुरिँदै नमस्कार गर्यो। सन्चै छस् बुढा? त्यसै त भन्नु पर्यो बाजे, दकस मान्दै बुढाले भन्यो। मालिकको कृपाले गर्दा हुँदी। मौजामा को छन् लौ खबर दे, म आएँ। साँघुरो आँगनको माझमा पुरानो राडीमा बस्दै कुलप्रसादले हरायो। अलिबेरमै उसका वरिपरि मानिसको घुइँचो लाग्यो। धान त काउसे बराबर फल्यो साल, कसो बुढा? उस्तो भएन मालिक, बुढाले कुरा काट्ने जमर्को गर्यो। मौका बर्सातले धोका दियो। गोरेला लाग्यो। कुलप्रसादले उसलाई देखाउन ल्याएको संसार त भोका गरिबहरूको बैराग लाग्दो बगाल पो रहेछ। घुर्की र दागदम्की, बिन्ती भाउ र जुम्ला हात सुरु भयो। बोल कबल अनुसार अधिया तिर्नै पर्छ, हेरविचारका कुरा म जान्दिनँ। पोहोर हेरी बाली आध्यै घट्ला जस्तो छ मालिक, गरिब नमरोस्। बाली तमासले सप्रिया छ, मालिक मार्ने कुरा नगर लिँडे हो। मलाई त दिनदशा लागे मालिक यो साल, यो गरिब नडुबोस्। हो मालिक, जहान बित्नाले सालाको खेती भसक्कै बिग्रियो बरा। कबोल भनेको कबोल हो, तेरी स्वास्नी मरी त अजम्बरी को छ? हाम्रो ज्यान मालिकको धन, ज्यानै मरेपछि त धनको मुहानै सुक्छ मालिक। चिप्लो कुरा नगर, कचकच गर्छौ भने उठाइदिन्छु, बस्ती चोर हो। लै हिँडे म। कुलप्रसादले बाटो लाग्दै कठोर स्वरमा भन्यो। 7 दिनभित्रमा अधिया बुझाउन नल्याए म पठाउँछु नि जन। एक लस्कर कङ्कालहरूले कुलप्रसादका पाइला पछ्याए। तिमीहरूको कुरो मैले बुझेँ, पछाडि फर्केर कुलप्रसादले भन्यो। पछि साह्रो गाह्रो पर्दा म छँदैछु, अहिलेलाई कबोल अनुसार एक गेडो नघटाइ ल्याओ। तिमीहरू भोक्कै पर्दा मैले कहिले एक्लै खाछु चोरो? मालिक ज्यानै जाने भो। भो बढ्ता बकबक नगर, त मर्दा मान्छे घट्छ दुनियाँमा छुसी। सेतेले आज नयाँ संसार देख्यो। कुलप्रसादको अन्नको खोलो बगेर आउने मुहान देख्यो। उसका मनमा निकै कालदेखि गुम्सिएको खुल्दिलीको गाँठो बल्ल आज फुक्यो। म को रहेछु तैँले चिनिस् सेते? बाटामा कुलप्रसादले धाक लगायो। अँ बाजे, कुलप्रसादलाई चिन्न सजिलो छ। घरभित्रको जुइटिङ रे, घर बाहिरको मिचाहा साँडे। लामो कुरा म जान्दिनँ हेर सेतेकी आमा। बेतको आराम कुर्सीमाथि ढेडु टोपी लाएर बसेको कुलप्रसादले क्रोधी आँखा झिमझिम पार्दै सेतेकी आमालाई गलाउन खोज्यो। गर्ने भए राम्रो मुखले गर कागत, होइन भने ल्याउला पुलिस। सेते दैलाको अडेस लागेर होस्से मुन्टो लाएर उभिरहेको थियो। उसका आँखा सुन्निएका थिए, गाला भुक्क फुलेका थिए र पिँडुलामा निला डाम बसेका थिए। सक्दिन बाजे,
कात्रेको स्वरमा सेतेकी आमाले भनी, जिउको हाडछाला बाहेक यो संसारमा मेरो केही छैन। बढ्ता कुरा नगर, कुलप्रसादले डाक्काले सेतेकी आमा तर्सी। एक बात भन्, कि गर्छु कि गर्दिन? के को कर हामीलाई? रिस दबाउनै नसकी सेतेले ओठ चलायो। बोल्छस् चोर? कुलप्रसादले खुट्टो बचार्यो। मेरो 600 मोलको राँगो हराउने त अझै तेरै ठुलो स्वर। घाँस काटमै, दाउरा खोजमै, गाईबस्तु हेरमै, कर्के आँखाले कुलप्रसादका अनुहारको क्रोध निहाल्दै सेतेले भन्यो, 1000टा आँखा छन् र मेरा। रिसको ज्वाला हुरहुरी बलेका आँखा कुलप्रसादले यताउति घुमायो। लगालग 3 सरको चुरोट तान्यो, पिच्च थुक्यो अनि लम्केर सेतेकी आमाका अगाडि तमसुक तेर्स्याउँदै भन्यो, लौ यहाँ लगा ल्याप्चे। सेतेकी आमा हात लुकाउन खोज्दै पछि सरी र बाघको मुखैनेर परेको बाछोले चाहिँ डरले कामेका आँखाले कुलप्रसादका रात आँखा हेरी। आनाकानी नगर, कुलप्रसादको स्वर शान्त भयो। ल भइगयो, 100 मैले घटाइदिएँ। सासको धनले मलाई बिगार्नै खोजेछ भनौँ। गर्दिन, सेतेकी आमाको स्वर काम्यो। ऊ उठ्न खोजी तर उसका पिँडुला लोजाए। बाजे, उसले हात जोडी आँखा रसाएर उसका ओठ कामे। अर्को 1 वर्षमा सेतेले छिनिहाल्छ नि। हेर, तेरा छोरालाई पुलिसले कुट्दै लगेको म कुन आँखाले हेरौँ? आओस् पुलिस, सेतेले आमाका आँसु हेर्दै भन्यो। सके गरौँला बात, नसके जाउँला जाल खान। कुलप्रसाद दारा किट्दै उठेर सेतेमाथि जम्ट्यो। सेते बिजुलीको चालमा कलधारानेर पुग्यो। कुलप्रसादले हानेको झटारो धाराको टुटीमा ठोक्किएर भुइँमा बज्रियो। तेरो छोरो भ्रष्ट भयो सेतेकी आमा, कुलप्रसाद कड्क्यो। सड्यो यो चोर। ऊ कुर्सीमा बस्यो अनि कुर्सीको पाखुरोमा मुक्का हान्दै बरबराउन थाल्यो। यो ठाउँ नर्क भइसकेछ अचेल। गाउँभरि डाकाको बिगबिगी छ, गुण्डा फटा। गाउँभरि कम्युनिस्ट सल्के, सक्ने भई डाकाले। कुलप्रसादको स्वर लरपरियो। उसका ओठ च्यापच्याप भएर उसको अनुहारमा हैरानीको छाया देखा पर्यो। यिनै डेरावाल चोरले हो यस हरामीको बुद्धि बिगारेको। नत्र कति सोझो थियो यो, कति इमानी। रात रातभर कात्तिके कुकुर चाहिँ कता डुल्छस् त अचेल बली? कतै गा छैन बाजे, मङ्गलीकी आमाले धारामा थालबटुका माझ्दै भनी। टहरामै गुडिल्केको देख्छु म त बरा। बोल्छेस् त ओठ ढाकेर? कुलप्रसादले उसको सातो लिन खोज्यो। कसैमाथि विश्वास गर्न नसकिने भइसक्यो। आफ्नै स्वास्नीको विश्वास गर्न पनि। गर सेतेकी आमा, थैलीले फर्काई। यो बाजेले तिमीहरूको कुभलो कहिल्यै गर्दैन हेर। यो त देउता हो, तिमीहरूको देउता। गर्दिन, सेतेकी आमा उठेर हिँड्न खोजी। बेइमानी भत्तुई। मूल ढोकामा उभिएर पेटको मासुको थैलो हल्लाउँदै थैली कराई। तेरा पोइको काँचो वायुले अझसम्म तर्साउँदैछ यस घरमा। त मेरो धन डुबाउन खोज्ने कङ्काली? थैलीको निर्मम वचनले सेतेकी आमालाई छङ्गाबाट खसायो। उसका हातगोडा बिलाए जस्ता भए। उसले गरुङ्गो मुन्टो उठाएर त्यो घरको बुट्टे पर्दा झुन्डिएको सिरान्तलातिर हेरी। 17 वर्ष अघि त्यही पर्दानेर गाह्रोमा उभिएर भुइँबाट हुत्याएका इँटा समात्न खोज्दा खसेर सेतेको बाउ ठहरै मरेको थियो। त्यो भयङ्कर घटना सम्झदा सेतेकी आमाको सास बढ्यो अनि दुःखको त्यस घडीमा कुलप्रसादले क्रिया खर्च हारिदियो। सेते 5 वर्षको मारो बस्दा पनि त्यो 100 रुपियाँको कथा टुङ्गिएको छैन। सेतेकी आमा आँसु पुस्दै र रन्थनिँदै बाटो लागि। टुहुरा कङ्गाल, थैलीको कर्कश स्वर हावामा रन्कियो। यस थैलीका सन्तान मासिएका यही पापले हो कि? मगन्ते जस्ती दुःखी आमालाई हेर्दै सेतेले मनमा कुरा खेलायो। तपाईँ युट्युब च्यानल श्रुति सम्वेगमा खगेन्द्र सङ्ग्रौलाको कथाहरूको वाचन श्रृङ्खला कुन्साङ काकाका कथा सुन्दै हुनुहुन्छ। ठूलो साँझ परेपछि विद्यार्थीहरू डेरा सर्ने तर्खरमा लागे। आँगनको माझमा उभिएर सेतेले नमज्जा मान्दै विद्यार्थीले मालसामानको भारी मिलाएको हेऱ्यो। कुलप्रसादका आँखा छलेर ऊ मूल बजारतिर पस्ने चोकमा पुग्यो। कहाँ सर्ने दाई डेरा? रामकुमार साउको भुइँतलामा। म त एक्लो हुने भए दाई। सेतेले उदास आँखाले अग्लो सिकटी विद्यार्थीलाई हेऱ्यो। विद्यार्थीले उसको पिठ्यौमा धाप मार्यो। आँखा झिमझिम पार्दै गम खायो अनि भन्यो, धन्दा नमान, फुर्सदमा हामीलाई भेट्न आयो हुन्छ। दाई, म एक्लो भएपछि अब कुलेले मलाई। उसका आँखा भावविवल भए। उसको अनुहार चिन्तित देखियो। मुटु छिटछिटो चल्दा उसका भावना गलामै अड्किए। कुलेका आँखा छलेर राति राति आउनु। विद्यार्थीले ढाडस दिँदै भन्यो, संसार अत्याचारले थलिएको छ सेते। बुझ्नुपर्ने र गर्नुपर्ने कुरा धेरै छन्। फर्कँदा बाटामा विद्यार्थीका वचन सेतेका कानमा गुन्जिए। सेते, जसले ज्यानको रस निचोरेर उज्यालो बनाउँछ त्यसकै जीवन किन यति अँध्यारो? मानिसहरू दोहोरी लत्ता हिँडिरहेको फराकिलो उज्यालो सडकमा हिँड्दा पनि सेतेलाई एक्लोपन महसुस भयो अनि जीवनको प्रकाश खोज्न छटपटाएको उसको आत्माले सोध्यो, ए सेते, जीवन किन यति साह्रो अँध्यारो?
रात छेप्पिँदै गयो। बजारमा मानिसहरूको चहल पहल घट्दै गयो र आखिरमा सडक सुनसान भयो। अब बजारभरि भुस्या कुकुरहरूको एक छत्र राज भयो। त्यो चकमन्न रातमा बेसहारा मगन्ते चाहिँ सुरु हिँड्दै आएको एउटा झुत्रे ठिटाले बजारको उत्तरी कुनामा एउटा ठूलो घरको पछिल्लो ढोकामा उभिएर सहारा माग्ने स्वरमा बोलायो, दाई बस। खाटको छेउमा अडेस लागेर पडिरहेको मान्छेले गुम्लुङ्ग ओडेको कालो कम्मलको छेउ सेतेतिर फिजाउँदै भन्यो, यो ओड, जाडो अचाक्ली छ। सेतेले उत्सुकता र आश्चर्यको भाव भरिएका आँखाले त्यो बिरानो मान्छेको अनुहार हेऱ्यो। उसलाई यकिन भयो त्यो मान्छे विद्यार्थी भन्ने पक्कै होइन। बाटुलो अनुहार र पहेँलो वर्ण, पातला दारी र ओठको छेउबाट तल्तिर नुहेका नरम जुङ्गा र चिम्चा आँखाभित्र न्यानो स्नेहभाव। सेतेलाई त्यो मान्छे कता कता देखे जस्तो लाग्यो। उसको बोली, मुद्रा र हाउभावमा विद्यार्थीको जस्तो अल्लारेपन उसले देखेन। कुलेले फेरि त चुट्या छैन? सेतेको हात समाउँदै नौलो मान्छेले सोध्यो। कुलेको राँगोले तिमीलाई पिरेकै होला होइन? चिनारू मित्रले चाहिँ त्यो मान्छेले सोध्यो। तमसुक गरिदेऊ त? ज्यान गए गर्दिन, सेतेले कठोर स्वरमा भनेर। बेचेर खाएको हो र मैले त्यस असत्यको? नौलो मान्छे मुसु मुसु हाँस्यो। उसले झोला खोतल्यो, खल्ती छाम्यो अनि हातमा सलाई खेलाउँदै विद्यार्थीलाई सोध्यो, बिडी छ शिव? छैन हरिदाई, सेतेले खल्तीबाट बिडी झेक्यो। हरिदाईका मुखबाट उडेको धुवाँ सेतेको कपालमा मडारिँदै मासतिर उड्यो। त्यो कोठाको वातावरणमा आज सेतेले नयाँपनको छनक पायो। हरिदाईका अगाडि विद्यार्थी इत्तरिँदा रहेनछन्, बरु ती त एकाग्र चित्तले उसका कुरा सुन्दा पो रहेछन्। अरू के छ हालचाल? हरिदाईले सोध्यो। केही छैन, सेतेले जवाफ दियो। उस्तै हो, रात दिनको शास्ति। कुलेका लात्ती कति दिन खाने हो? हरिदाईले सेतेको दुःखको कथाको गाँठो समात्यो। थैलीका गोडा मल्नै भनेर जन्मेका हौँ त हामी। अर्काको मनभित्रसम्म देख्न सक्ने के खालको मान्छे हो यो हरिदाई? सेतेले चकित हुँदै उसलाई हेऱ्यो। उसले थाहै नपाई उसको ढाडले हरिदाईको जिउ छोयो। उसलाई कस्सो कस्सो असजिलो लाग्यो। गाउँतिरको हालबात सुन्या छौ? केही थाहा छैन? गाउँ त जुरमुराउन लागेको छ नि बाबु। हरिले बेली विस्तार लायो। गाउँलेहरूले अब मालिकका पाउमा शिर नझुकाउने अठोट गरेका छन् अनि मालिकनेका पाउ नमल्ने कसम खाछन्। ए, उसो भए तिमीले पनि गोडा मल्न छाड्यौ? राम्रो। कुले डरले थर्क्या छ रे। साह्रै राम्रो। हाम्रा जिजुबाजेका पालादेखि त्यसले हामीलाई गोरु बनायो, त्यसले हामीलाई जोत्यो, त्यसले हाम्रा पसिना चुसेर सम्पत्ति थुपार्यो। हामी डाँका हौँ रे। हरिदाईको स्वर तीखो भयो र अनुहार गम्भीर। उसका आँखामा जीवनको ज्योति बल्यो। कहिल्यै सुन्न नपाएको जीवनको कथा सेतेले एकचित्तले सुन्यो। सम्झ त सेते, 25-30 साल अघि यो ठाउँमा के थियो? बाघ भालु सर्प बिच्छीको एक छत्र राज थियो। ज्यान हत्केलामा राखेर बिखालु सर्पसँग लड्दै यो ठाउँ कसले आबाद गर्यो? तिमी हामी जस्ता गरिबले। यहाँ सुनसरीको अनाज फल्ने खेत, बडा बडा महल, झिलिमिली बिजुली बत्ती कसले बनायो? तिमी हामी जस्ता गरिबको अक्किल र पसिनाले। आज यी सारा सुखका मुहानको साँचो कसका हातमा छ? चुसा फटाएर गरिब माराका हातमा। यही हो इन्साफ? जसले घर बनाउँछ र अनाज फलाउँछ त्यसकै छाप्रोमा 12 मास अनिकाल र रुवाबासी। जसले सुख र चैनको मूल फुटाउँछ त्यसैको जीवनमा अपार दुःख र औडाहा। अझ त्यसमाथि आफ्नो जुनीको आफै मालिक हुन खोज्ने तिमी हामी उल्टै डाका। डाका शब्दमा हरिदाईको स्वर गर्जियो। ऊ सतर्क देखियो अनि कोठामा सरक्क आँखा घुमाउँदै अलि शान्त स्वरमा उसले भन्यो, चोर सज्जन र सज्जन चोर हुने यो अपराधी चलन अब हामी पल्टाइदिन्छौँ। हँसेते, जीवनको रस निचोरेर जसले उज्यालो बनाउँछ आज त्यसकै जीवन किन यति अँध्यारो? त्यो परिचित वचन हरिदाईका मुखबाट निस्केको देखेर सेतेले पालै पालो विद्यार्थीहरूलाई हेऱ्यो। कुलेको पाउको धुलो भएर एक बारको जुनी यसै बर्बाद गर्ने हो त हामीले? हँसेते? हरिदाईको झिर जस्तो प्रश्न सेतेको आत्माभित्र झ्वाम्मै गाडियो। लड्ने उत्तेजित हुँदै सेतेले भन्यो, म त्यस कुले अपराधीलाई। सेतेले उर्लौँदो आवेगलाई अदबमा राख्न सकेन। जीवनभरिको अपमान र थिचोमिचोको कष्ट जमेको सेतेका हृदयको अचल तलाउमा हरिदाईले आज चेतनाका ढुङ्गा हान्यो र त्यसका विद्रोहमा नजानिदा तरङ्गहरू उठे। ज्यान हत्केलामा राखेर यत्र यत्र मैल ठड्याउने हाम्रै बाउबाजे। हरिदाईले महलको उचाइ नाप्दै हात र आँखा माथि उठायो। खाउँ खाउँ लाउँ लाउँ भन्ने रहर लाग्दो उमेरमै धुरीबाट खसेर ज्यान गुमाउने पनि हाम्रै बाउबाजे। अझ उल्टै हामी बहर गोरु, हामी काँचो वायुका पिराहा सन्तान, हामी डाका। आफ्नो मनका आफैले बुझ्न नसकेका भावना देख्ने हरिदाईका आँखा सेतेले आँक्कै नझिम्काइ हेऱ्यो। चेते, हरिदाईले उसको हात समातेर सोध्यो, तिम्रो उमेरका साउ महाजनका छोराछोरी के गर्छन् थाहा छ? अलिबेर पर्खेर उसैले जवाफ दियो, पढ्छन्, सिनेमा हेर्छन्, वनभात खान्छन्, नाचगान गर्छन्, मोज मज्जा लुट्छन्,
नोकर चाकरलाई खिसीटुरी गर्छन्। भन त, पढ्ने रहर गर्दैमा तिम्रो के गति भो? कुलेले तिम्रा मुखमा थुक्यो, थैलीले तिम्रो खप्पर फोरी, विद्यार्थीले गाली खाए। एकातिर मोजै मोजको आँसु, अर्कातिर दुःखै दुःखको रुवाबासी। अनि यसको नाउँ इन्साफ, अनि यसैको नाउँ भाग्य। कति दिन बेहोर्ने हो यो नर्कको जुनी? सेतेले हरिदाईको हात मसक्क समात्यो र उदेक मान्दै उसलाई ट्वालट्वाल्ती हेऱ्यो। उसको जीवनको जम्मै रहस्य हरिदाईलाई कण्ठै रहेछ। अचम्म, यस्तो कसरी हुन सक्छ? अलमलमा परेको सेतेले तर्क गर्यो, विद्यार्थीको काम हुनुपर्छ यो। उसले मनमनै कुरा खेलायो। यो सब उसलाई अचम्मको रङ्गीन सपना जस्तो लाग्यो। नसा नसामा नौलो उत्तेजनाका छाल दगुरेको अनुभव गर्दै ऊ हुनुसम्म झिल पर्यो। भन त सेते, कुलेको सम्पत्तिको रास आकाशबाट खस्या हो त? हरिदाईले फेरि सोधे। ठिक भन्यो, होइन। कुले निउरेर भुइँको सिन्कोसम्म पनि उठाउँदैन। उठाउँछ त? साँचो भन्यो, उठाउँदैन। थैली मासुको थुप्रोले थिचिएर राम्ररी हिँड्न पनि सक्दिन। सक्छ त? यो धनको खोलो कताबाट बगेर आउँछ त त्यसका कन्तुरमा? गरिबको ज्यान चुसेर, गरिबलाई मारेर। सेतेले दबेको स्वरमा जवाफ दियो। ठिक भन्यो, 25 आना ठिक। कुले भनेको खाने मान्छे मात्र हो। हजारवटा सुँड छन् त्यसका, आँखाले नदेखिने सुँड। ती सुँड गाउँ गाउँमा फिँचिएका छन्। 12 मास ती सुँडले कसलाई चुसिरहन्छन् सेते? काँचो वायुका टुहुरा सन्तानहरूलाई। तिनले विपनामा पनि चुस्छन्, सपनामा पनि चुस्छन्। सेतेले कुलप्रसादले देखाउन लागेको नौलो संसार झलझली सम्झ्यो। भोका बाँदर जस्ता कंकाल, मगर र कुमालहरूको अचाक्ली दुखी संसार हो। कुलेको एउटा अदृश्य सुँड त्यसै संसारका कंकालहरूका मुटुमा गाडिएको हुनुपर्छ। नजिकैको पुलिस चौकीले 1 बजेको घण्टी ठोक्यो। उत्तर फर्केको झ्यालबाट हावाको चिसो लहर कोठामा बस्यो। कोठा पलभर चकमन्न भयो। खाटमा भित्तापट्टि सुतेको विद्यार्थी सपनामा बरबराउन थाल्यो। आधा रात ढल्क्यो। हरिदाईले भन्यो, यही सुते हुन्न सेते? जान्छु, सेतेले भन्यो। सकेसम्म उसलाई बेउजाउन कुलप्रसाद अघि नै टहरामा चढिसक्यो होला। घर कहाँ हो दाई तपाईँको? छुट्टिने बेलामा सेतेले सोध्यो। जहाँ जहाँ अत्याचार छ त्यही, जहाँ जहाँ काँचो वायुका सन्तानहरू बस्छन् त्यही। दाई, म भोलि पनि आऊँ? किन, कुरामा रस बस्यो? म पढ्छु दाई, मलाई पढ्ने रहर छ। राम्रो। हरिदाईले सेतेको कुम थपथपायो। हरिदाईको हात लम्क्यो र सेते अल्मलियो। बिडी मागेको पो हो कि? उसले खल्ती छाम्यो। बिडी सिद्धिएछन्। ऊ निराश भयो। हरिदाईले उसको हात च्याप्प समात्यो र हल्लायो। सेतेको छाती ढक्क फुल्यो। म तिम्रै टहरामा आउला, मौका पारेर राति राति। सेतेलाई पत्यार लागेन। कुलेले चाल पाउला कि कसो? डर लाग्छ? पर्याय म त्यससँग लड्छु। म त्यसका घुँडा। आवेगले सेतेको स्वर अकमकियो र रिस उसका आँखामा थुप्रियो। एक्लै? हरिदाईको मुन्टो दाहिनेतिर झुक्यो। म ठिक छ, हरिदाईले भन्यो। तर हेर भाइ, बुद्धिले सोच्नुपर्छ, जुक्तिले काम गर्नुपर्छ। यो नर्कको जुनी फेर्नलाई 4वटा काम गर्नुपर्छ हामीले। हो, 4वटा। हरिदाईले 4 औँलाले देखायो। अनि औँला भाँच्दै उसले बेली विस्तार लगायो। पहिलो काम हो आँखाको पट्टी खोल्ने। दोस्रो काम हो हामी गरिब जति 1 फेट हुने। यो भित्तो केले बनेको छ सेते? उसले पक्की भित्तोमा मुग्गा बजार्यो। यो इँटा, सिमेन्टी र बालुवाले बनेको छ। हो, हामी गरिब 1 फेट भएपछि यस्तै पर्खाल बन्छ, वज्रसरी कडा पर्खाल। कुलेको मुक्काले त्यो ढल्छ त? ठिक भन्यो, बरु त्यसको ज्यानै ढल्छ। अनि तेस्रो काम, एकछिन घोरिएर ऊ कुराको पोयो बाँड्दै गयो। तेस्रो काम हो कुले जस्ता सुँडले चुसेको हाम्रो कमाई खोस्ने। र चौथो काम हो कुले जस्तालाई पछार्दै आफ्नो जिन्दगानीको लगाम आफ्नै हातमा लिने। मेरो कुरो कस्तो लाग्यो त भाइ? हरिदाईले दुवै हातले सेतेको हात समात्यो। सेतेका आँखामा अनौठो उत्साह लहरायो। हरिदाई, सेतेले भन्यो, म बाटो हेरौँ त? पत्यार लागेन कि कसो? हरिदाईले सेतेलाई अँगालो मार्यो। दाई, म पढ्छु। अबोध बालकले आमासँग पापा मागे चाहिँ सेतेले हरिदाईलाई तालुदेखि पाउसम्म सरसरी हेऱ्यो। चङ्ख भएर बस्नु, हरिदाईले सम्झायो। कुलेले सुइँको नपाओस् नि। चिसो स्याटमा लुक काम्दै सेते मूल सडक चौबाटोमा पुग्यो। हृदयको अन्तरमा भने ऊ निकै नै हौसिएको थियो। आज के को हस्याङ र फस्याङ हो बुढा आधा रातदेखि?
कुलप्रसादका अनुहारको बेचैनी देखेर थैलीले चिन्ता प्रकट गरी, चैनसँग खानसम्म नभ्याउनु के को चटारो हो यस्तो? त नकरा राण, झर्किँदै कुलप्रसादले भन्यो। आफूलाई कत्रो आपत परेछ तँलाई भने। नभन्दै आज कुलप्रसादको अनुहारमा कालो बादल लागेको थियो। ऊ ब्याङ्कमा 4 पल्ट धायो। सिडिओ साप र निस्पेटर सापको चाकरीमा 2 पल्ट। आफ्नो गोप्य खोपीका जम्मै झालडोका थुनेर उसले दिउँसै बत्ती बाल्यो। घरिघरि कन्तुर उगार्यो। भुइँभरि नोटका बिटा फिँचायो अनि गन्यो, फेरि फिँचायो अनि फेरि गन्यो। उसको अनुहार तनावपूर्ण थियो। ओठ कलेटी परेका थिए र आँखामा चिन्ता र छटपटी टड्कारै थियो। एकै रातमा ऊ 10 वर्ष बुढो भए चाहिँ देखियो। मलाई आपत आइलाग्यो बुढी। झमक्क साँझ परेपछि भुइँमा नोटका बिटा फिँचाएर औँलामा थुक लाएर गन्दै र 100 र 1000 बिटा बाँध्दै कुलप्रसादले थैलीका काखमा दुःख बिसायो। हँ बुढा, भुइँभरि नोटका बिटाको बिस्कुन देखेर उदेक मान्दै थैलीले पोइला हेरी। गडबडी मच्यो बुढी, साउतीको स्वरमा कुलप्रसादले भन्यो। गाउँभरि अशान्ति मच्यो। 3 पल्ट गनिसकेका नोटका बिटा फेरि फुकाएर खुबै हेक्का राख्दै मसिनो स्वरमा 1, 2 भन्दै ऊ फेरि गन्न थाल्यो। गाउँभरिका डाका एक ठग भएर उठे। यसो भन्दा उसको स्वर गलामै बिलाउला जस्तो भयो। अरे, कम्युनिस्टी चोरहरूले जगतै भाँडे। कसैले अदृश्य भएर कुरा पो सुन्दैछ कि? ऊ त्यसै अत्तालियो अनि दाउ मारेको अनिदो जुवाडेले सोरे चाहिँ गरी उसले हत्तपत्त नोटका बिटा सोर्यो र थपक्क झोलामा हाल्यो। हिजोको आज के को उपद्रो हुन आँट्या हो यो? पोइका चाउरी परेका गाला र नुर गिरेका आँखा हेर्दै थैलीले रुन्चे स्वरमा भनी, हे भगवान, अब जीवधनको रक्षा गर्न मुस्किल पर्ने भयो बुढी। लोग्नेले सुस्केर हाल्यो। दुःखका कुरा गर्दा गर्दै बुढाबुढी भुइँतलाको चुलोमा गए। इमान जमान केही रहेन अब। पछुतो मान्दै हत्केला चुलामा तताएर आँखा सेकाउँदै कुलप्रसादले बिलौन गर्यो। नोकर छुसी मालिकसँग जोरी खोज्ने, कङ्गाल सेठमाथि जाइलाग्ने। एउटा अश्लील वचन उसको मुखबाट निस्क्यो र उसले घिनलाग्दो भावमा पिच्च थुक्यो। मालिकको जग्गा खोज्न तम्सिने, छादुन्जेल घिचेको अन्न नतिर्ने, अझ त्यतिले नपुगेर तमसुक डढाउने, मालिकलाई घेर्ने, गाली बेइज्जती गर्ने बिहेमानी गुण्डाहरू। कुलप्रसादले दारा किट्यो अनि मुरमुरिँदै भन्यो, मोसो दल्ने रे लौ मालिकहरूलाई। जिजुबाजेका पालादेखि चलिआएको रीतिथिति तोड्ने त्यस सीमाका भणुवा चोर। सेते ढोका बाहिर सास दबाएर उभियो। यिनलाई नमासिकन म, कुलप्रसाद मुरमुरियो। यिनको बिउ नमासी। लोग्नेको बरबराई सुनेर थैली कहाली। कुलप्रसादले कमेजको खल्तीबाट नोटको बिटो झिक्यो र हत्केलाले तौले चाहिँ गर्यो। उसको अनुहार तैविषेक शान्त भयो र उसका आँखामा धिपधिपे आशा उदायो। कसलाई दिन ठिक पर्या हो बुढा यो पैसा? पोइको जिउमा टाँसेर थैलीले साउती गरी। अलि बिस्तारो बोल। आतङ्कित आँखा ढोकातिर फाल्दै कुलप्रसादले भन्यो, सिडियो साप, निस्सेटर साप, कुरो कतै चुहाउलिस् नि फेरि। उसले मुन्टो हल्लायो। जाने यही धनले ज्यान जोगाउँछ, नजाने यही धनले ज्यान मार्छ। कति दिन आँट्या आउने? अनुहार अमिलो पार्दै थैलीले सोधी। सक्खापै त पार्नु हुँदैन है बुढा। नकरा राण, कुलप्रसादले चपार्यो। एक पैसाको हिसाब बुझाउनु पर्ने त फुडीलाई। थैलीले मुन्टो निहुराई। कुलप्रसादले नोटको बिटो आँखैनेर लगेर हेऱ्यो र हत्तपत्त खल्तीमा लुकायो। लाख रुपियाँ बच्छ भने 10-20 हजारको के मतलब? स्वास्नीको मन बुझाउन खोजे चाहिँ गरी कुलप्रसादले आफैलाई सान्त्वना दिन खोज्यो। छोराले मौका कमाउँछ, मौका उडाउँछ। फस चुरोट उडाउँदै उसले भन्यो, यसपालाका सिडियो साप साह्रै जाति छन् क्या बुढी। साक्षात् परमेश्वर बराबर। त्यो निस्पेटर त झन् आफ्नै छोरो जस्तो छ। कुल घरान देखेकै मान्छेले ठुला बडाको मान राख्न जान्दछ, बुझिस्? त्यस्तै साह्रो गाह्रो परिआएछ भने ढोकामै पुलिस राखिदिने भए छन्, बन्दुकै बोकेर। जाब 10-20 हजार भनेको मेरा लागि पैतालाको धुलो बराबर। बाहिर कसैले खोकेको सुनेर कुलप्रसाद झसङ्ग भयो। सशङ्कित हुँदै ऊ उठ्यो र बिराले चालले ढोकासम्म गयो। कुराको गन्ध सुँग्दै बस्या छस् चोर? कुलप्रसाद घरै थर्किने गरी करायो र सेतको घाँटी अठ्याउने सुरले उसमाथि चम्ट्यो। सेते कुद्दै कल धारनेर पुगिहाल्यो। भैँसीलाई कुँडो खुवाएर भर्खर आउँदैछ बाजे यो। धारामा हातगोडा धुन लागेको माइलो मगरले भन्यो, मेरै आँखाले देख्याउ। चुप, तेरो पनि भर विश्वास छैन। कुलप्रसादले खुट्टो थचार्यो। तिमीहरू सबै चोर हौ। मालिकको द्रोह गर्ने, चलेको चलन नमान्ने, बुद्धिले गु खाएपछि बाँधा पनि छाड आउँदो रहेछ साला। कति घाँटी सुकाउँछौ बुढा त्यहाँ? थैलीले भित्रबाट लेग्रो तानिए। नचला राँड थुतुनु, डामुला तेरो पनि जिब्रो।
वातावरण चकमन्न भयो। मेरो घर भाँड्ने तै होस्। सेतेलाई कप्टी आँखाले डस्दै कुलप्रसादले दागा धर्यो। पख तँलाई, रातभरि टहरा बत्ती बल्छ रे अचेलभरि, के चोर्ने गरेका छस् तैँले? साह्रै वचन नलाउनुहोस् है बाजे, रिस थाम्न नसकी सेतेले भन्यो। मेरा पनि छन् मान्छे। उसले हरिदाईलाई सम्झ्यो अनि उसको छातीमा आँट र आशा जुर्मुरायो। संसारमा कोही पनि सधैँ एक्लो हुँदैन, मेरो पनि छन् मान्छे। कुलप्रसादको हात खल्ती छाम्न पुग्यो। उसले आफ्नो घरको मूल ढोकामा बन्दुक बोकेर पुलिस उभिएको दृश्य कल्पना गर्यो अनि उसको अहङ्कार 3 हातमाथि उठ्यो। जम्बै बाँधाको सास निभाइदिने मान्छे छन् मसँग। सित्तीमा अर्काको धनमा आँखा गाड्ने डाका हो बाजे। सधैँभरि कोही कसैको बाँधा हुँदैन, बुझ्नुभयो? सेतेले मनको तितो पोख्यो। मुख छ भन्दैमा नभन्नुहोस् मन परी, हाम्रा पनि होलान् मुख। नर्क खाने तेरो मुख। कुलप्रसादका ओठ कामे। मेरै घरमा बाँधा बसेर मेरै विरोधमा त रात दिन कुमिटी गर्ने त? भन्, कहाँ चोर्न जान्छस् त राति पिच्छे? कसको के चोरेर मैले? सेते रन्कियो। आफ्नै नाउँ काट्न त कागले मात्रै जान्दछ। सेतेले मुठी कस्यो र कुलप्रसादको फकिढल जिउ आँखाले तौलियो। ऊ 1-2 पाइला अघि बढ्यो। उसका कानमा हरिदाईको वचन गुन्ज्यो। एक्लै लड्ने सेते, बुद्धिले सोच्नुपर्छ, जुक्तिले काम गर्नुपर्छ। सेते मूर्ति झैँ टक्क अडियो। यी बाँधाभन्दा तल परेर बाँचेछु भने म नकुल काजीको छोरो कुले होइन, यो रात्तै सेखे गर्दै कुलप्रसाद भित्र पस्यो। गए जाला रे लौ, यही सिरिखुरी सम्पत्ति ये रात्तै। हेर्लाटा, बेलुका भात खाइसकेपछि कुलप्रसादले सेतेलाई सम्झायो। आफन्त भनेको कि चाहिन्छ मर्दा कि चाहिन्छ पर्दा। आज कर्मले त नोकर भइस्। दुःख जिलो गरेर मैले 4 पैसो जोडे। मर्ने चोलामा को मालिक को नोकर? बुझ्छ किला सबै बराबर। ला यो खा। कुलप्रसादले सेतेको काखैमा पर्ने गरी सिङको चुरुट फालिदियो। बो, मसँग बिडी छ। सेतेले खल्तीबाट बिडी झिक्यो र मकलको आगोमा जोस्यो। एक बारको जुमिनीमा घमण्ड गर्नुहुन्न हेर नाति। नौनी बराबर चिप्लो स्वरमा कुलप्रसादले उसको मन पगाल्न खोज्यो। अरूको बहकाउमा लाग्नुहुन्न बा? को कसको बहकाउमा लागेको छ बाजे? लागिस् भनेर कहाँ किट्या छु र मैले? यो त म बुढाको अर्थी बुद्धि न हो बाबु। चाहिँदैन बाजे, गोरुलाई कसैको अर्थी बुद्धि चाहिँदैन। यता हेर्लाटा। कुलप्रसादले सेतेको कुममाथि हात राख्यो। एक कोरोपनले चालै नपाई मान्छेलाई बिगार्छ। आज तँलाई उराल्ने थुप्रो होलान्। यसो सम्झी त, भोलि तँलाई ठिङ्गुरा ठोक्दा हेर्ने को हुन्छ? संसारको चलनै मतलबी छ, बुझिस्? कुलप्रसादका कुरामा ध्यान नदिए चाहिँ गरी सेतेले झ्यालबाट बाहिरको अन्धकारलाई हेऱ्यो र गालामा खोपिल्टा पार्दै बिडीको सर्को तान्यो। अर्काको लहे लहेमा लाग्नुहुन्न केटा। विश्वास डगेको स्वरमा कुलप्रसादले फेरि सम्झायो। सम्झी त, तेरो बाउको क्रिया खर्चदेखि लिएर तँलाई यत्रो लक्का जवान बनाउन मैले कत्रो दया गरेँ। आज मलाई ग्रहदशा लाग्दा मेरो मर्का पनि त बुझिदे। बुझ्दैन बाजे, सेतेले ठाडो स्वरमा जवाफ दियो। काँचो वायुको सन्तानले केही बुझ्दैन। छि, साह्रै अघोरी त हुनुहुन्न हेर सेते। थैलीले लेग्रे स्वरमा भनी। हेर मोरा। थाकेको कुलप्रसादले लोप्यायो। म बुढालाई रिजाउन सके यो जेठो सबै तेरो। को छ र मेरो आफ्नो भन्नु? मेरा न छोरा न छोरी। थैलीका आँखामा आँसु रसाए र फरियाको फुर्कोले उसले आँसु पुछिए। बरु हेर, कसैले कतै मेरा कुरा काटेको सुईको पाइस् भने मलाई यसो। मुन्टोले इसारा गर्दै कुलप्रसादले वाक्य टुङ्गायो। ला, तँलाई यो बक्सिस। उसले 10 रुपियाँको नोट सेतेतिर लम्कायो। चाहिँदैन, सेतेले नकार्यो। बाँधा लगेको बक्सिस? ला, शुद्ध चित्तले दिएको नलिए पाप लाग्छ मुला। अर्को 10 को नोट थपेर कुलप्रसादले सेतेको गोजीमा घुसार्यो। सेतेले नोट झिक्यो र कुलेको अनुहारतिर उड्याइदियो। नमात्ती सेते। लोग्नेको फुस्रो भएको अनुहार देखेर नमज्जा मान्दै थैलीले भनी। हेर बज्जिया, तँलाई पछि पछुतो लाग्ला। म मागी खाने होइन, गरी खाने हुँ। सेते जुरुक्क उठ्यो र कुलप्रसादलाई पुलुक्कसम्म नहेरिकन फटाफट हिँड्यो। म आइन्दा आफूलाई बेचेर खान्न सुन्यौ? बराङबाट सेतेको स्वर आयो। आफ्नो रखे आफै गर। यो बाँधा समेत यस्तो भइसकेछ। जिब्रो टोक्दै र रिङ्गटा लागेको टाउको भित्तामा अडाउँदै कुलप्रसादले सुस्केर हाल्यो। सुखका दिन अब गए बुढा। थैलीले आँसु चुहाई
हाम्रो सेखपछि पराईले खाने धनले यसै जुनीमा आफ्नै ज्यान जाने भयो। छैन छैन, कुलप्रसाद मुन्टो हल्लाउँदै टकटकियो। अन्न एक गेडो बाँकी छैन। हामी त सिद्धिने भयौँ बाजे। सेतेले कुलप्रसादको नौलो संसारमा देखेको मगर बुढोले हात जोडेर कुलप्रसादका पाउ पर्न खोज्दै बिन्ती गर्यो। आधा सारो गाउँ भोक भोकै भुतु भुतु मर्न लाग्यो बाजे। मालिकले दयाधर्म नगरे हाम्रो खलकै मासिने भयो। जिउमा हाडछाला मात्र बाँकी रहेको बुढो मगरका आँखाभरि आँसु आए। उसका पिँडुला कामेर उथ्याच्छ भुइँमा बस्यो। चल्तीको भाउ राख्नुहोस् बाजे, एकजना अद्वैंसे पुड्के मगरले अघि सर्दै भन्यो। मौका इमान साथ तिरमला। म कहाँ बेच्ने अन्न एक गेडो भए तिमीहरूकै मासु बराबर। कुलप्रसादले किरिया हाल्यो। यो साल मङ्सिरमै भकारी रित थियो। नपत्याए हेर भित्र आएर। भोक र सुर्ताले थलिएका आइमाईहरूका बिलौना सुनेपछि बोलीमा सहानुभूतिको चिल्लो घस्दै कुलप्रसादले भन्यो, ए बाबा, तिमीहरूसँग लुकाउनु के छ? तिमीहरू भनेका कस्ता आऊ भने मेरा अन्नदाता रैती। सेते, उसले लेग्रो तान्दै डाक्यो। देखाइदे त भकारी। गाड्या होला माटा मुनि। हुलको बीचबाट आएको त्यो आवाज बिच्छीको चिलाइ जस्तै भएर कुलप्रसादको मुटुमा बस्यो। प्रसङ्ग हुँदै उसले पहिले सेतेलाई अनि त्यसपछि मङ्गलेकी आमालाई हेऱ्यो। कटहरको बोटतिरबाट मानिसहरूको कल्याङकुलुङ आवाज आयो अनि उसको मनमा डरको बबन्डर हुरी मच्चियो। हरे, कुलप्रसादले सफाई दियो। म बुढोमाथि यस्तो पाप चिताउँदा तिमीहरूलाई पाप नलाग्ला? तिमीहरूलाई भोक्कै मारेर मैले कहिले एक्लै खाछु र? ल भन। उसले भिडलाई केरकार गर्यो। खा छैनस्। भिडको बीचबाट एउटा स्वर गर्ज्यो। गरिबलाई मार्या मात्तै छस्। ए बुढा, आत्तिँदै थैलीले कोट्याई। लक्षण राम्रो छैन है, उता अड्डा खबर गयो। थैलीको शङ्काले कुलप्रसादको डर दोब्बर बढ्यो। उसले तर्सेको स्यालले झैँ झोकिएका भोका मानिसको हुलमा पल्याक पुलुक आँखा डुलायो। म घेरामा परेँ, हे भगवान, भक्तको रक्षे गर। कोदालोले कटहरको फेदतिरबाट आएको चर्को स्वर सुन्दा कुलप्रसादको ब्रह्माण्ड अलियो। बिताउने भए। कात्रेको स्वरमा उसले थैलीका कानमा साउती गर्यो र ऊ कटहरको फेदनेर पुग्यो। सेते, कुमको पछिल्तिरसम्म कोदालो उजाएर मज्जाउँदै गरेको बजारेको देखेर रुन खोज्दै कुलप्रसादले दुःख पुकारा गर्यो। बाजे? सेते ङिच्चा हाँस्यो। यही हातले गाड्यो, यही हातले झिक्छ बाजे। तरकारी बारीभरि बरम लागेर उभिएका मानिसले घरि कुलप्रसादको खरानी जस्तो फुस्रो अनुहार हेरे, घरि क्रोधले जोसिएको सेतेको कालो अनुहार। एकैछिनमा बजारका निकै मान्छे त्यहाँ थुप्रिए। पाथीले तान भरिएको अजङ्गको खाडलको डिलमा उभिएको सिकटे गोरो ठिटो करायो। लौ, त्यो बोल्ने त उही पुरानो डेरावाल विद्यार्थी शिव पो रहेछ। जे होस्, हरिसाबको लेखो भने राखिदिने भए। उसको लत्रिएको मनमा आशाको झिनो तार बज्यो। 3वटा पाथीले, शिवले भन्यो। 3वटा पाथी? कुलप्रसादका मुटुमा 3वटा भाला रोपिए जस्तो भयो। म डुबेँ, ऊ निसासियो। लौ, अब भने बिताउने भए। सक्कली चाहिँ होला यो। हातले पाथी नाप्दै र आँखाले निहाल्दै शिवले भन्यो। अरू 2टा नक्कली खोइ नि? उसले आँखै आँखाले खोज्दै सोध्यो। मङ्गलीकी आमा खोइ? तरकारी बारीको बारमा अडेस लागेर कहिल्यै कल्पना नगरेको त्यो तमासा हेर्दै छक्क परेकी मङ्गलीकी आमा आफ्नो नाउँ काडेको सुनेर झस्की। कुलप्रसाद कता होला भनेर उसले मुन्टो यताउति घुमाएर उसका आँखा मालिकका आँखासँग ज्वास्स जुधे। ऊ अलमल्ल परी अनि धानको खाडलतिर उसका आँखा घुरे। पाथी निकाल सेते, अद्वैंसे पुड्के मगरले भन्यो। सेते कुलप्रसादको सुखको बासतिर सोझियो। सेते, हैकमी स्वरमा कुलप्रसादले चेतावनी दियो। घरभित्र नपस, पर्लास चोरीमा। भिडमा उत्तेजनाको तीखो लहर उठ्यो र वातावरणमा सनसनी फैलियो। अक्किल र पसिनाको बलले यो संसारको जग बसाउने हामी हजारौं गरिब यसका चोर? हाम्रा पसिनाको पोखरीमा पौडी खेल्दै मोज गर्ने यो चोर चाहिँ साधु? शिवले घरि हत्केलो छातीमा राख्दै र घरि कुलप्रसादका नाकतिर औँलो ठड्याउँदै इँटाको थुप्रोमाथि उभिएर भन्यो। हजारौं क्रुद्ध आँखा पहिले कुलप्रसादको अनुहारमा ठोक्किए अनि त्यसपछि शिवको अनुहारतिर सोरिए। आफ्ना हाडमासु घोटेर उब्जाएको यो धानले अनिकालमा प्राण धान्न खोज्ने हामी यसका डाका? हाम्रा बाउबाजेलाई मारेर हामीलाई काँचो वायुका सन्तान भन्ने यो डाका चाहिँ सध्य? शिवको स्वर झन कठोर भयो। उसका आँखामा विचित्रको चमक देखा पर्यो र उसको मुट्ठी परेको दाहिने हात हावामा उठ्यो। गाउँभरि सुँड फिजाएर दुनियाँका रगत पसिना चुस्दै सम्पत्ति थुपार्ने यो मालिक, आफूले जोतेको जग्गामा हक दाबी गर्ने हामी गरिब भाइहरू यसका हुल्या? शिवले एक एक शब्द तौल्दै र तिनमा जीवनको कठोर र निष्ठुर सत्यको सार भर्दै गमधारी मुद्रामा भन्यो। तेरा बाउबाजेको रीतिथिति अब सब तेरै खल्तीमा राख कुले।
चोर औँलो कुलप्रसादका आँखातिर तिर्स्याउँदै उसले घोषणा गर्यो, मान्छेले मान्छे खाने चलन अब तोडिन्छ बुझिस। माटाको मूर्ति चाहिँ अचल र अवाक हुँदै कुलप्रसादले नुर गिरेका आँखाले शिवलाई हेऱ्यो अनि ऊ निउरोमुन्टी नभयो। दुई हातमा दुईटा पाथी बोकेर शिवको छेउमा उभिएको सेते अलिबेर अल्मलियो। बोलिरहेको त्यो मान्छे हरिदाई हो कि शिव? उसले गौर गरेर हेऱ्यो। हरिदाईको मुखबाट कतिपटक उसले सुनिसकेका ती वचन अहिले यत्रो जमातको माझमा पोखिँदा तिनमा नौलो अर्थ भरिए जस्तो, नौलो रङ चढे जस्तो लाग्यो उसलाई। हातमा दुईटा पाथी लिएर शिवले झ्याम्टा चाहिँ बजायो। वातावरण सुनसान हुँदै गयो। हेर भाइयो, कुलेका अक्किलको चमत्कार। तीनवटा पाथी उचाल्दै शिवले देखायो। यो 9 मा नजाने। दाहिने हातको पाथी उचाल्दै उसले भन्यो, गरिबसँग अन्न लिँदा यसको चलन। हेरौँ, यो चाहिँ 7 मा नजाने। देब्रे हातले अर्को पाथी उचाल्दै उसले भन्यो, गरिबलाई दिँदा चाहिने यसको चलन। दुईटै पाथी उचालेर उसले पछार्यो। अनि हेरौँ, यो चाहिँ 8 मा नजाने। उसले तेस्रो पाथी देखायो, टाठाबाठासँग कारबार गर्दा यसको चलन। उसले रिसले दारा किट्दै त्यो पाथी कुलेतिर उत्यायो। थुरथर हुँदै कुले झटपट पछि सर्यो र पाथी उसका खुट्टैनिर बज्रियो। लौ, उन पाथीको माला। मुसु मुसु हाँस्दै शिवले भन्यो, हाम्रा दयालु मालिकको आज मान राखिदिउँ। मगर माइलाले पाथीको पिँधमा टुप्पो अड्याएर खन्ती समात्यो। सेतेले न्वारनदेखिको बल निकालेर खन्तीको फेदमा घन ठोक्यो। कंकाल जस्ता रूप भएका मानिसहरूको बोरामा भक्काभक धान भरे। कटहरको फेदमा अडेस लागेर उभिएको कुलेको मगजमा डङ डङ दमाहा बजे जस्तो आवाज आइरह्यो। शुद्धि हराए जस्ती भएकी थैलीका आँखा निम्चाए। मालिक। शिवले कुलेका अगाडि हात चोर्यो। कम्मरसम्म मुन्टो निहुराएर भन्यो, यस धानमा हजुरको पसिना पर्या रहेछ भने मौकामा हिसाब मिलाउँला। कसो? कुलेले लोभी नजरले धानका बोरा हेऱ्यो अनि हत्केलाले आँखा पुछ्यो। लौ, मालिकलाई माला तयार भयो। सबैका आँखा मालामा टाँसिन पुगे। तीनवटा पाथी तीनतिर, बीचबीचमा तीनवटा थोत्रा जुत्ता। नौलो जमानाको नौलो माला। थप्पडीको गडगडाहट र हाँसोको रन्कोले वायुमण्डल गन्क्यो। शिवले माला सेतेका हातमा राखिदियो र आँखा सन्कायो। सेते कुलेतिर लम्क्यो र मानिसहरू त्यही झुरुम्म भए। कुलघरानाको मुख देखेका र ठुलाबडाको मान राख्न जान्नेहरूले अघि नै सुइँकुच्चा ठोकिसकेका थिए। सेते, पाथीको माला शिरमाथि आइपुगेपछि जिउ छाडेर कुलेले सेतेलाई अँगालो मार्यो। म तेरै बाजे हुँ सेते। गहभरि आँसु लिएर उसकुले दयाको भिख माग्यो, नाति मलाई बचा। पाथीले छातीमा धक्का दिँदै सेतेले कुलप्रसादलाई रुखको फेदमा ढेस्सिने गरी मुन्ट्यायो र पाथीको माला लगाइदिँदा कुलेका शिरको ढाकाको टोपी सेतेका पाउमा खस्यो। सेते, आँसु टिलपिल टिलपिल भएका आँखाले कुलेले उसलाई हेऱ्यो। काँचो वायुका सन्तानले दिउँसै तर्साउन थाले। कसो बाजे? हाँसोड्दो बोलीमा सेतेले खिल्ली उडायो। देख्दा देख्दै 3-4 जना ठिटाले कुलेका अनुहारमा कालो पाउडर घसिदिए। भिडबाट फेरि थप्पडीको गडगडाहट र हाँसोको रन्को छुट्यो। मङ्गलीकी आमाले कुर्कुच्चा उचाल्दै बडो उत्सुक दृष्टिले कुलप्रसादको त्यो नौलो रूप हेरी। एउटा पाथीको मुन्द्रीमा डोरी बाँधेर शिवले कुलप्रसादलाई बोकालाई चाहिँ घिस्सायो। सेतेले कुलप्रसादको पुच्छर निमोटेको हाउभाउ गर्दै भन्यो, लौ हिँड बुढो गोरु। आफ्नो रक्षा गर्ने देवदूतहरू अहिलेसम्म पनि नआएको देख्दा कुलप्रसादको मुटु औडाहाली धुचा धुचा भएर फाट्यो अनि मुख बाहिर लामो सास फेर्दै उसले मनमा नै भन्यो, डुबे, साँच्चै नै डुबे, यता पनि डुबे, उता पनि डुबे। घाम अस्तायो र साँझ पक्कको अँध्यारोले धरतीलाई निल्दै गयो। पाथीको बोझले लत्रिएको घाँटी सकि नसकी सोझ्याउँदै कुलप्रसादले जाँतो झुन्डिए जस्ता पाइला बिस्तारै चलायो। पाउमुनिको जमिन साँच्चै नै भाँसिँदै गएको हो कि भन्ठानेर ऊ रोकियो। अहो, हात हातमा लट्ठी बोकेर उभिएका 25-30 जना तन्नेरी त काँचो वायुकै सन्तान पो रहेछन्। कुलप्रसादको मन झनै चाउरी पर्यो र डरले उसको फोक्सो एक तमासले फुल्यो। पछिल्तिर थैलीले कोकोहोलो मच्चाएको सुन्दा त झन् उसको डेगै चलेनन्। संसारै तल तल झन् तल धस्सिँदै गएको अनुभव गर्दै कुलप्रसाद आँगनको बीचैमा आँधीमा परेको बुढो रुख चाहिँ गर्ल्याममा डल्यो। स्वाङ पार्छस् चोर? शिवले डोरी झट्कार्यो र कुलप्रसादले असहाय आँखाले सेतेलाई पुलुक्क हेऱ्यो।
सेतेका पिँडुलामा छाँद हाल्न खोज्दै उसले भन्यो, माला कस्तो लाग्यो बाजे? सेतेले सोध्यो। बिराएँ, कुलेले हात जोड्यो। माफी पाऊ। कालो काग धोएर सेतो परेवा कहिल्यै हुन्न बुझिस? डोरी झड्कार्दै शिव गर्ज्यो। यतिन्जेलसम्ममा बुढापाका र आइमाई केटाकेटीले अन्नका भारी बोकेर बाटो तताइसकेका थिए। कुलेको सुखमहलमा आज निलो बत्ती बलेको थिएन। घरको तल्लो सुरमा तगाराको खाँबो समातेर उभिएकी मङ्गलीकी आमाले आँखा तिखा पार्दै त्यो घुर्मैलो अँध्यारोमा सेतेलाई खोजी। उसको मनमा ननिएको प्रश्न उठ्यो, हे दैव, अब सेते कहाँ जान्छ? अनि उसको छातीमा सेतेको माया भरियो र उसका आँखाका कोष रसाए। सेते, कुले करायो, बिउ आज छरियो, फल लागेपछि चाख्ला स्वाद। शिवले व्यङ्ग्य बाँड छोड्यो। कुलप्रसादलाई बाबुबाजेले कहिल्यै भोग्न नपरेको त्यो घटना सुरु भएको 10 वर्ष भए चाहिँ लाग्यो। तर हुनलाई आधा घण्टा मात्र भएको थियो। मूल बजारतिर जाने चोकतिरबाट दगुर्दै आएको एउटा तन्नेरीले शिवको कानमा के साउती गर्यो। सेतेले कुलप्रसादका खुट्टा टनटनी बाँध्यो र ऊ जिउ थाम्न नसकी भुइँमा गुप्टियो। शिव र सेते लट्ठीधारी तन्नेरीहरूका माझमा गएर मिसिए। सेते अत्तालिँदै दगुरेर आएकी मङ्गलीकी आमाले सेतेलाई अँगालो मारी, त कहाँ जान्छस् छोरा? उसको स्वर काम्यो। मेरो सुर्ता नगर काकी। मङ्गलीकी आमाको हात आफ्नो छातीमा राख्दै पग्लिएको स्वरमा सेतेले सम्झायो, काकी, म तपाईँको गुण कहिल्यै बिर्सन्न। मङ्गलीकी आमाका आँखा छल्दै उसले आँखो पुछ्यो। सधैँ चङ्ख हुनु छोरा। आँसुको घुटको निल्दै मङ्गलीकी आमाले सेतेलाई आशिक दिए, तैँले चिताएको कुरा पुगोस्। सुर्ता नगर काकी, म भेट्न आउँदै गरौँला। साथीहरूको लस्कर निकै पर पुगिसकेको देखेर सेते हतारियो। जान्छु काकी। मुटु गाँठो पार्दै उसले मङ्गलीकी आमाको हातबाट आफ्नो हात फुस्कायो र ऊ लमक लमक अघि बढ्यो। मङ्गलीकी आमाका आँखा आँसुको पोखरीमा डुबे। मानौ कतै उज्यालोतिर अघि बढिरहेको सेतेलाई देख्दा एकमन त उसलाई निकै हर्ष लाग्यो। तर आफ्नो एक्लोपन सम्झेर ल्याउँदा भने उसको मन अघोरै दुख्यो। दगुर्दै गएर सेतेका हात समात्न र त्यो जमातसँगै कुम जोडेर अघि बढ्न उसलाई पनि रहर लाग्यो। तेरो भलो होस् सेते, उसले मनमा नै भनी, अनि आँसु पुस्दै ऊ एक्लै रौरव नर्कतिर फर्किए। बुलबुल कम्युनिकेसनको युट्युब च्यानलमा अहिले तपाईँले सुन्नुभयो खगेन्द्र सङ्ग्रौलाको कथा। शीर्षक थियो सेतेको संसार। कुनसाङ काकाका कथा श्रृङ्खलामा आजको कथा वाचन कस्तो लाग्यो? खगेन्द्र सङ्ग्रौलाको अरू कथा सुन्नको लागि यसै च्यानलको प्लेलिस्टमा जानुहोला। कथा उपन्यास सुनिरहनका लागि सब्स्क्राइब गर्नुहोस् बुलबुल कम्युनिकेसन।